नमस्कार, कार्यक्रम भण्डाफोर.com मा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठ। समाजमा रहेको विकृति र विसङ्गतलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। आफूलाई लिटिल बुद्ध भनेर चिनाउने रामबहादुर बमजनले उसकै आश्रममा बस्दै आएकी एउटी किशोरीमाथि बलात्कार गरेको आरोप लागेको छ। प्रहरीले बमजन विरुद्ध बलात्कारको मुद्दा दर्ता गराएको छ। यही विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेरौँ। आफूलाई बुद्धको अवतार दाबी गर्दै लामो समयदेखि बारा, सिन्धुली र सिन्धुपाल्चोकको जङ्गलभित्र आश्रम जमाएर बसेका रामबहादुर बमजन हाल फरार भएका छन्। आश्रममा अवैध गतिविधि हुँदै आएको र बमजनले आश्रममा बस्दै आएका महिलाहरूमाथि यौन शोषण गर्ने गरेको आरोप समेत लागेको छ। त्यति मात्र नभई केही व्यक्ति आश्रमबाटै बेपत्ता बनाएको समेत आरोप बमजनमाथि लागेको छ। बमजनको आश्रममा बस्दै आएका मकवानपुर हेटौँडा 14 का सञ्चलाल वाइबा बमजन, हेटौँडा रङशालाकी फुलमाया रुम्बा, नुवाकोटकी कर्मा तामाङ र बाराका सुरेश आले मगर हालसम्म पनि सम्पर्कविहीन अवस्थामा छन्। उनीहरूमध्ये फुलमाया र कर्मा आनीको रूपमा आश्रममा बस्दै आएको र सञ्चलाल वाइबा र सुरेश आले मगर बमजनको अनुयायीको रूपमा बस्ने गरेको थियो। तर लामो समयदेखि सम्पर्कविहीन अवस्थामा रहेपछि उनीहरूका आफन्तहरू खोजी गरिदिन आग्रह गर्दै राजधानी आई सरकारसँग आग्रह समेत गरेका थिए। बमजनको आश्रमबाट बाहिरिएकी गङ्गामायाले आफूमाथि बमजनबाट पटक पटक बलात्कार भएको भन्दै आश्रमभित्रको विकृति सार्वजनिक गरेपछि आफन्तले खोजी गर्दा उनीहरू सम्पर्क हुन नसकेको आफन्तको भनाइ छ। आफन्तहरूले बेपत्ताहरूको खोजीका लागि मकवानपुर, नुवाकोट र बारा प्रहरीमा समेत उजुरी दिइसकेको, तर लामो समय भइसक्दा पनि अहिलेसम्म कुनै सुनवाई नभएको गुनासो उनीहरूको छ। तर लामो समयपछि प्रहरीले बलात्कार र आनी बेपत्ता गरेको आरोपमा तपस्वी रामबहादुर बमजन विरुद्ध जिल्ला अदालत सर्लाहीमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीले बालबालिका सम्बन्धी ऐन 2075 अनुसार कारवाही गर्न माग गर्दै मुद्दा दायर गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीका सहायक न्यायाधिवक्ता युवराज शर्मा अनुसार बमजन सहित 3 जनालाई प्रतिवादी बनाइएको छ। यी प्रतिवादी रामलाल बमजनले बालबालिका सम्बन्धी ऐन 2075 को ले व्यवस्था 66(3)(6) ज ले जुन व्यवस्था गर्यो सो बमोजिम कसुर गरेको भनेर जाहेली परिसके पश्चात यिनी प्रतिवादीले गरेको कसुरमा यी प्रतिवादीले गरेको कसुर बमोजिम सजाय हुनको लागि सो बमोजिमै यी बालबालिका सम्बन्धी ऐनको दफा 72 को उपदफा 3(6) मा जुन परिभाषा गरेको छ सोही बमोजिम नै गएर मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ग बमोजिम सजाय हुनको लागि भनेर यी प्रतिवादी रामलाल बमजन विरुद्ध सजायको माग्दा लिएको अवस्था छ। र अन्य 2 जना प्रतिवादीहरू छन् जुन चाहिँ अब तोपचिङ महात्मा गुरु भनेर चिनिने ज्ञान कुमार बमजन र अर्को जेबी गुरु भन्ने जितबहादुर तामाङ 2 जना छन्। यी 2 जना प्रतिवादीहरूले सो वारदात पश्चात निज प्रतिवादी रामलाल बमजन विरुद्ध जारी परिसके पश्चात तिनलाई भगाउने, लुकाउने अथवा सो कार्य गर्न सघाउने भनेर जसरी कानुनले मुलुकी अपराध संहिता 2074 को दफा 36(1) र 2 ले चाहिँ परिभाषित गरेको छ सो बमोजिममै यी प्रतिवादीहरूलाई सोही संहिताले उल्लेख गरेको सोही दफाको 36(3) ख बमोजिम सजाय हुन भनेर चाहिँ माग्दा लिएको अवस्था छ। जसमा मुख्य प्रतिवादी रामबहादुर बमजन नै छन् भने उनलाई सघाएको र अनुसन्धानमा खटिएका प्रहरी टोलीलाई सहयोग नगरेको आरोपमा आश्रमका प्रमुख ज्ञानबहादुर बमजन र जेबी गुरु भनिने जितबहादुर तामाङलाई पनि प्रतिपक्षी बनाई मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीका सहायक न्यायाधिवक्ता युवराज शर्मा बताउनुहुन्छ। यसमा विशेष त एउटा
तोप्चिङ महात्मा गुरु भन्ने जित ज्ञानकुमार बमजन प्रतिवादी बनाइएको छ। उनी त्यो सिन्धुली स्थित बोधिमार्ग दर्शन मैत्री आश्रमको प्रमुख हुन् र अर्को जेबी गुरु भन्ने जितबहादुर तामाङ हुन्। यी दुवैजना प्रतिवादीहरूले जुन रामलाल बमजन विरुद्ध कसुर गरेको भनेर किटान जारी परिसके पश्चात त्यसमा अनुसन्धान गर्न गएका अनुसन्धान र प्रहरी टोलीलाई उहाँहरूले सहयोग गर्नुपर्ने हुन्थ्यो, अनुसन्धानमा सहयोग गर्नुपर्ने हुन्थ्यो र अनुसन्धानले देखाउन सक्थ्यो यदि उनी विरुद्धको किटानी जाहेरी निर्दोषै हो भने, अनुसन्धानबाट निर्दोष देखियो भने मुद्दा नचलाउनु पनि सकिन्थ्यो। तर सो अवस्थासम्मलाई पनि उहाँले स्वीकार नसकेर जुन ती सुरक्षाकर्मीहरू सो किटानी जाहेरी परिसके पश्चात अनुसन्धानमा त्यहाँ पुगे, त्यहाँ उहाँहरूको अनुसन्धानमा सहयोग गरेकोसम्म पाइएन। उहाँ कहाँ जानुहुन्थ्यो, कहिले हुनुहुन्थ्यो, कुन मितिसम्म हुनुहुन्थ्यो, कहिले कुन मितिमा फर्किनुहुन्छ, यस्ता यावत किसिमका प्रमाणहरूलाईसम्म उहाँहरूले सहयोग गरेको, अनुसन्धान सहयोग गरेको पाइएन। र यसले कानुनलाई के व्यवस्था गरेको छ भने यदि कसैले अपराधलाई लुकाउनको लागि, अपराधलाई छिपाउनको लागि र अपराध गरेको व्यक्तिलाई छिपाउनको लागिसम्म त्यो कार्य गर्छ भने त्यो व्यक्तिलाई सो ऐनले जुन व्यवस्था गरेको छ सो बमोजिम उहाँहरूलाई पनि प्रतिवादी बनाइएर सजायको मागदाबी लिएको हो। बमजनलाई 14 वर्षसम्म र अरू 2 जनालाई अपराध संहिता 2075लाई व्यवस्था गरे बमोजिम सजायको मागदाबी गरिएको सहायक न्यायाधिवक्ता युवराज शर्माले बताउनुभयो। यसरी सजायको मागदाबीको अवस्थालाई हेर्दा यी प्रतिवादीलाई कतिसम्मको सजाय हुने भनेर हेर्दा ती बालिका जुन चाहिँ प्रतिवादी रामलाल बमजनले उब्र आफ्नो जाहेरवाली र पीडित भएर चाहिँ जाहेरी दिएकी छन्, ती जाहेरीमा दिँदा ती नाबालिका वारदातको समयमा उनको उमेर 14 वर्षभन्दा बढी र 16 वर्षभन्दा कम उमेरकी भएकीले सो ऐनले व्यवस्था गरे बमोजिम प्रतिवादी रामलाल बमजनलाई 12 वर्षदेखि 14 वर्षसम्म सजाय हुनेको लागि भनेर अभियोगमा मागदाबी लिएको छ भने अरू 2 जना उहाँहरू चाहिँ तोप्चिङ महात्मा गुरु भन्ने चिना ज्ञानकुमार बमजन र जेबी गुरु भन्ने जितबहादुर तामाङलाई उहाँलाई मुलुकी अपराध संहिता 2074 को 36(3) खमा व्यवस्था गरे बमोजिम चाहिँ उहाँलाई चाहिँ समानताको आधार छ जसरी जुन जस्तो समानताको मात्राको अनुसार कसो गरे बाबत जुन सजाय हुन्छ त्यसको आधासम्म सजाय हुने भनेर चाहिँ जुन ऐनले व्यवस्था गरेको छ सो बमोजिम चाहिँ सजायको मागदाबी लिएको अवस्था छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख प्रहरी उपरीक्षक विश्वमणि पोखरेलका अनुसार यसअघि पटक पटक प्रहरीले बमजनको आश्रममा छापा मारेको भए पनि उनलाई फेला पार्न नसकेको बताउनुहुन्छ। यी सबै हामीले सम्भावित स्थलहरूमा उहाँ रहन सक्ने, भाग्न उम्केर सक्ने स्थानको पहिचान गरेर कतिपय ठाउँमा हामीले रेड पनि हान्यौँ। वास्तवमा यहाँ तपाईँले भन्नुभयो यो सर्लाहीको पनि माथि पत्थरकोटमा आश्रममा पनि हामीले रेड 2-3 पटक रेड हान्यौँ। त्यस्तै अब सिआइबीबाट पनि खटिएको टोलीले समेत हाम्रो सिन्धुलीमा चाहिँ उहाँको अलिक ठुलो आश्रम छ भन्ने सूचना प्राप्त अनुसार विभिन्न हिसाबले विभिन्न चरणमा त्यहाँ रेड 2-3 पटक रेड हान्यौँ। हाल 3 जना फरार छन्। बमजनले 2073 साल श्रावण 20 मा आश्रममै आएकी आनीलाई प्रलोभनमा पारेर यौन शोषण र बलात्कार गरेको आरोप छ। रामबहादुर बमजनले जबरजस्ती करणी गरेको भन्दै 1 जना किशोरीले उनी विरुद्ध 2076 साल माघमा उजुरी परेको सर्लाही जिल्ला प्रहरी प्रमुख पोखरेल बताउनुहुन्छ। वास्तवमा रामबहादुर बमजनको मुद्दा समारोहमा जस्तो जबरजस्ती करणी भएको भनेर बागमती नगरपालिका निवासी 1 जना किशोरीको जाहेरी अनुसार हामीले जुन अनुसन्धान गर्दै गइरहेका थियौँ र जुन एउटा हदमादभित्र हामीले मुद्दा चाहिँ सम्मानित जिल्ला अदालतमा पुर्याउनु पर्ने सन्दर्भमा हामीले सम्पूर्ण अनुसन्धान प्रक्रिया पुरा गरी निज रामबहादुर बमजनलाई खोता गर्दा हालसम्म फेला नपरी हामीले सम्पूर्ण कानुनी प्रक्रिया पुर्याई यो असारको 11 गते सरकारी वकिल मार्फत हामीले अदालतको लागि चाहिँ जिप्रागाले जिल्ला सरकारी वकिलमा बुझाएको छ। बलात्कार सम्बन्धी कसुरमा घटना भएको 1 वर्षसम्ममा उजुरी दर्ता गरिसक्नुपर्ने र मुद्दा दायर गरिसक्नुपर्ने हद म्यादका कारण मुद्दा पेश गरिएको जिल्ला सहायक न्यायाधिवक्ता शर्माले जानकारी दिए। रामबहादुर बमजन विरुद्ध जुन रामबहादुर बमजन रामलाल बमजन विरुद्ध चाहिँ एउटा मुद्दा दर्ता भयो। त्यो बालबालिका सम्बन्धी ऐन 2075
बमोजिम यौन सन्तुष्टि प्राप्त गर्ने र बाल यौन शोषण गर्ने भनेर 2076 साल माघ 16 गते रामलाल बमजनको विरुद्धमा चाहिँ जाहेरी दर्ता भएको देखिन्छ र जाहेरी दर्ता भइसके पश्चात जो कसुर भएको मिति छ त्यो कसुर 2073 साल 4 महिना 20 गते कसुर भएको भनेर चाहिँ त्यो जाहेरीमा खुलाइएको अवस्था छ र तत्पश्चात निज पीडितको जाहेरी प्राप्त भइसके पछाडि प्रहरीले व्यापक खोज तलास गर्यो, अनुसन्धान गर्यो। त्यो अनुसन्धानमा रामलाल बमजनलाई पाउन सकिएन, प्रहरीले फेला पार्न सकेन। एउटा मुद्दाको एउटा टुङ्गो एउटा निश्चित अवधिसम्म जुन कानुनले जुन ऐनले जुन किसिमको हदम्यादको घोषणा गरेको छ, उल्लेख गरेको छ, सो बमोजिम रामलाल बमजनलाई पाउन नसके पछाडि फरार प्रतिवादी राखेर रामलाल बमजन समेत अन्य ज्ञान कुमार बमजन र जितबहादुर तामाङ समेतलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको अवस्था छ। अब कानुनी प्रक्रिया सुरु भइसकेको हुनाले अब रामबहादुर बमजनमाथि अदालतले कस्तो फैसला गर्छ त्यो त भविष्यले नै बताउला। तर आरोपी रामबहादुर बमजन र उसका सहयोगी भने हालसम्म फरार छन्। प्रहरीले उनीहरूको खोजी कार्यमा लागिरहेको बताएको छ। कार्यक्रममा एकैछिन विश्रामपछि पुनः अर्को रिपोर्ट लिएर उपस्थित हुनेछु। विश्रामपछि स्वागत छ। अब पालो छ अर्को रिपोर्टको। केही महिना अघि लाजिमपाट स्थित एउटा ज्वेलरी सपमा चोरी भएको थियो। सो चोरीको आरोपमा 3 जनालाई पक्राउ गरेको छ र बाँकी फरारको पनि महानगरीय अपराध महाशाखाको टोलले खोजी कार्य जारी नै राखेको छ। आउनुहोस् यसै विषयलाई लिएर भण्डाफोर विरोध तयार पारेको यो अर्को रिपोर्ट हेरौँ। काठमाडौँ उपत्यकाभित्र भएका विभिन्न सुन चाँदी पसलहरूको सटर फोडी सुन तथा चाँदीका गरगहना र नगद चोरी गरेको आरोपमा 3 जनालाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा उदयपुर त्रियुगा नगरपालिका 2 घर भएका 37 वर्षीय सुमित भन्ने गङ्गा बहादुर तामाङ, महोत्तरी बर्दिवास नगरपालिका 4 घर भएका 45 वर्षीय बुद्ध बहादुर माझी र उदयपुर रामपुर गाउँपालिका 3 घर भएका 49 वर्षीय विक्रम भन्ने जङ्गबहादुर माझी रहेको महानगरीय अपराध महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापा बताउनुहुन्छ। अहिले अपराध महाशाखाले यस्ता पहिला भएका यी चोरी लगायतका अन्य अपराधमा संलग्न व्यक्तिहरू अभियुक्तहरू खोजी गर्ने क्रममा चाहिँ हाम्रो यो टोलीहरू परिचालित छ र पुराना मुद्दाहरूलाई फलोअप गर्न पनि लागिरहेकै छ। त्यही क्रममा अनुसन्धानकै सिलसिलामा मोरङको उर्लाबारीबाट 2 जना व्यक्ति पक्राउ पर्नुभयो। गङ्गाबहादुर तामाङ र बुद्धबहादुर माझी भन्ने पक्राउ पर्नुभयो र त्यसपछि त्यहाँबाट यहाँ लिएर आइसकेपछि यहाँ पनि हामीले दरबार मार्ग एरियाबाट अर्को 1 जना व्यक्ति यो विक्रम बुद्धबहादुर माझी भन्ने व्यक्ति हामीले पक्राउ गर्यौँ। यसमा 5-6 जना समूहमा रहेको भन्ने बुझिया छ। यी समूहले 2076 साल फागुन 18 गते राति काठमाडौँ महानगरपालिका 2 लाजिमपाट स्थित दिलीप कुमार श्रेष्ठको पबी ज्वेलर्सको सटर फोडेर चोरी गरेका थिए। पसलमा रहेको 1 किलो 150 ग्राम बराबरको सुनका गहना
8 किलो 560 ग्राम बराबरको चाँदीका गहना र नगद समेत गरी 85,85,642 रुपियाँ बराबरको धनमाल चोरी भएको महानगरीय अपराध महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापा बताउनुहुन्छ। हजुर, यो लकडाउनको समयमा फागुन 18 गते लकडाउनभन्दा अलिकति अगाडि यो काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाट स्थित दिलीप कुमार श्रेष्ठले सञ्चालन गरेको पपी ज्वेलर्स भन्ने थियो। त्यसमा रातिको करिब 1 देखि 2 बजेको समयमा त्यहाँ चाहिँ नि चोरी भएको थियो। डाका चाहिँ होइन, चोरी भएको थियो र त्यो चोरीमा 1 किलो 150 ग्राम बराबरको सुनका गरगहना, 8 किलो 560 ग्राम बराबरको चाँदीका गरगहना समेत गरी जम्मा यो सबै गर्दा 85,85,000 बराबरको चाहिँ चोरी भएको थियो। उक्त घटनाको अनुसन्धानको सिलसिलामा महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरीले मोरङ उर्लाबारीबाट गङ्गा बहादुर र बुद्ध बहादुरलाई तथा काठमाडौँ दरबार मार्गबाट जङ्गबहादुरलाई पक्राउ गरेको हो। विगत केही समयदेखि रातको समयमा काठमाडौँ उपत्यकाभित्र भएका विभिन्न सुन चाँदी पसलहरूको सटर फोडी चोरी गर्ने व्यक्तिहरूको खोजी गर्ने क्रममा कागज बोतल उठाउने व्यक्तिको हुलिया बनाई साइकल लिई विभिन्न सुन चाँदी पसलहरूको हप्ता दिनसम्म रेकी गरी रातको समयमा धेरै मानिसहरूको चहल पहल नहुने स्थानमा रहेको सुन चाँदी पसलको सटर फोडी चोरी गर्ने गरेको अनुसन्धानमा खुलेको छ। चोरी पछि उनीहरूले पसलभित्र रहेको CCTVको DVR समेत लगेको थियो। दुईवटा समूहले जेलमा बस्दा चिनजानको आधारमा छुटेपछि पुनः भेला जम्मा भई जेलबाट छुटेको 1 महिना नबित्दै नाइकेहरूले आफ्नो म्यादीहरूलाई बोलाई अब अन्तिम पटक ठुलो काम गर्ने भन्दै सुन चोरेको खुलेको अपराध महाशाखाका प्रमुख थापा बताउनुहुन्छ। यी पक्राउ परेका व्यक्तिहरू यिनीहरू चाहिँ नि अब चोरी गर्ने यो यिनीहरूको उमेरसँग अब यो 20-21 वर्षदेखि नै यिनीहरूले चोरी गर्दै गरेको, चोरीलाई नै पेसा बनाएर विशेष गरिकन काठमाडौँ भ्यालीभित्र, त्यसपछि भ्याली बाहिरका पनि केही त्यस्ता सहरहरू जुन चाहिँ यो मोरङ लगायतका ठाउँहरूमा पनि, चितवन लगायतका ठाउँहरूमा पनि चोरी गर्ने र यिनीहरूले पेसा चोरी नै बनाएको र यिनीहरू जेलबाट भुक्तान गरेर पनि निस्केको अवस्था हो। अब नचोरौँ भनेर यिनीहरू चाहिँ अब त्यो पेसा छोड्छु भन्दा फेरि यिनीहरू चाहिँ यिनीहरूले चाहिँ 2टा समूह बनाए। चिन्जानका आधारमा यिनीहरूले फेरि समूह 2वटा बनाएछन् र त्यसपछि यिनीहरूको के भएछ भने अन्तिम पटक एउटा ठुलो काम गरौँ, अब छोड्न चाहिँ पेसा छोड्ने, तर यो यति अब यो त्यत्तिकै चाहिँ नछोड्ने भनेर यिनीहरूले ठुलो पेसाको अब अलिक ठुलो चाहिँ काम गरौँ भनेको आधारमा यिनीहरूले यो चाहिँ यो सुन पसलमा यो चाहिँ फागुनको 18 गते चाहिँ चोरी गरेको भनेर उनले भनेका छन्। घटनामा संलग्न रहेका अभियुक्तहरूमध्ये एकजना 2076 साल चैत 9 गते चोरी कार्यमा पक्राउ परी सुनधारा स्थित केन्द्रीय कारागारमा सजाय भुक्तान गरिरहेको र 2 जना भारतीय मूलका फरार अभियुक्तहरूको खोजी कार्य भइरहेको अपराध महाशाखाका प्रमुख थापा बताउनुहुन्छ। केही मान्छे फरार छन्, हामी खोजीमा लागेका छौँ र यिनलाई पक्राउ गरेर मोरङसम्म यहाँबाट टोली पठाएर मोरङ प्रहरीसँग पनि समन्वय गरेर त्यसपछि यहाँ ल्याएर अहिले यहाँ अनुसन्धान गर्दा यसै घटनामा संलग्न रहेको एकजना व्यक्ति यो 76 12 महिना 9 गते चोरीकै अपराधमा संलग्न रही पक्राउ परेर भिन्नै केसमा चाहिँ केन्द्रीय कारागारमा सजाय भुक्तान पनि अहिले गरिरहेको अवस्था रहेछ। 2 जना चाहिँ भारतीय मूलका चाहिँ छन्, फरार रहेको अवस्था छ र निजहरूलाई चाहिँ ल्याई निजहरूबाट बरामद भएका सामान सहित दसी प्रमाण सहित राखी पहिलाको हुलिया जाहेरी समेतको आधारमा अहिले महानगरी प्रहरी वृत्त लैनचौक काठमाडौँमा चाहिँ मुद्दा दर्ता भएर सम्बन्धित जिल्ला अदालतबाट म्याद थप समेत भई मुद्दा त्यहाँबाट हामीले यहाँबाट अनुसन्धान चाहिँ गरिरहेको अवस्था छ।
हाम्रो कार्यक्रम भण्डाफोर.com तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूको पनि आफ्नो कुनै प्रतिक्रिया अथवा जिज्ञासा छ भने हामीलाई यस ठेगानामा लेखी पठाउनुहोला। कार्यक्रम भण्डाफोर.com, इमेज च्यानल टेलिभिजन, पानी पोखरी, काठमाडौँ। फोन नम्बर 0140065555 र 0144122283। इमेल imagebhandafor@gmail.com। कार्यक्रम भण्डाफोर.com को कुनै पनि एपिसोड तपाईँले हेर्न छुटाउनु भएको छ भने युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले imagekhabar.com लगइन गर्नुहोस्। त्यसपछि तपाईँले हाम्रो छुटेको सबै एपिसोड हेर्न सक्नुहुनेछ। यही जानकारी साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चना गराउनुहोस्, आपराधिक क्रियाकलापबाट बच्नुहोस्। नमस्कार।